नमस्ते सबैजनालाई है। सबै नै आरामै हुनुहुन्छ होला, तर आज धेरै दिन बादमा चाहिँ मैले फेरि एउटा भ्लग बनाइरहेको छु। र आज भ्लग बनाउनुको मेन कारण चाहिँ आज हामी सुटको लागि चाहिँ दार्जिलिङ गइरहेको छौँ र अहिले चाहिँ 6:30 भइरहेको छ। र यो सुट चेकको बारेमा जानकारी दिनुपर्दा चाहिँ यो डाइरेक्सन चाहिँ हाम्रो भास्कर प्रधान सरले गर्नुभएको, अनि यो चाहिँ एउटा भिडियो एल्बम हो, गीतको म्युजिक एल्बम हो, अनि यसको सिङ्गर हुनुहुन्छ महेश शिव दाजु है। र म थ्याङ्कफुल छु कि हाम्रो भास्कर सरलाई, उहाँले मलाई यत्रो राम्रो मौका दिनुभयो, ममा विश्वास गर्नुभयो है, र म पनि कोसिस गर्नेछु राम्रो गर्छु भनेर। र आजको यो हाम्रो सुटमा कति दिन चल्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है, देखाउँदै जानेछु। अनि हामी भर्खर मुभ गऱ्यौँ, हामी सुनादौडा सरहरूले मलाई पिकअप गर्नुभयो है, र हामी दार्जिलिङतर्फ लागिरहेको छौँ। त्यहाँको एक दुईवटा सिनहरू छ र चाँडै नै आउने तपाईँहरूको समक्ष आउने हामी ल्याउने कोसिस गर्नेछौँ, र तपाईँहरूको माया अनि सपोर्टको खाँचो परेको छ, माया अनि सपोर्ट दिनुहोला है। हुन्छ, हेर्दै जानुहोला, लास्टसम्म हेर्नुहोला यो मेरो ब्लगलाई, अनि ज जसले सब्सक्राइब गरेको छ सब्सक्राइब पनि गरिदिनुहोला है। वेल, अहिले चाहिँ हामी युमा होटलमा आइपुगिसकेको छौँ है। हाम्रो डिओपी, हाम्रो डिओपी जो क्यामराम्यान हुनुहुन्छ उहाँ चाहिँ आउनुहुँदैछ है। र फर्स्ट सिन चाहिँ हामीले यो युमा होटलबाट गर्ने भएको छौँ। यहाँबाट चाहिँ एउटा सुन्दर दृश्य खिच्ने भएको छौँ है, दार्जिलिङको कञ्चनजङ्घाको। तपाईँलाई म देखाउँछु है यो दृश्य, दार्जिलिङको दृश्य, यो कञ्चनजङ्घा। ओके, हाम्रो डिओपी हाम्रो सिद्धार्थ थामीजी आइसक्नु भएको छ है, र सरले यहाँ केही कुरो भन्नुहुँदैछ हो, र केही क्षणमा चाहिँ हाम्रो यहाँनिर सुट हुँदैछ, पनि रेडी भइरहेको छ। ओके, लाइटहरू सेट भइरहेको छ हो, अहिले चाहिँ फिलहाल के अहिले चाहिँ क्यामेराहरू लाइटहरू सेट भइरहेको छ। ओके, हाम्रो यो नयाँ म्युजिक भिडियोको लागि सुट भइरहेको छ, सुट भन्नाले लाइटिङहरू क्यामेराहरू पनि भइरहेको छ यहाँनिर तपाईँले। अहिले चाहिँ हामी दार्जिलिङको युमा होटलमा छौँ र हाम्रो म्युजिकको स्टार्टिङ चाहिँ यहाँबाट भइरहेको छ म्युजिक भिडियोको। यहाँबाट भ्यूहरू पनि राम्रो आउँदैछ। ओके, वेल, हामी सुनादामुनि केही तलमुनि 7 नम्बर भन्ने जग्गामा आएको छौँ, र यो 7 नम्बरमा चाहिँ हाम्रो अलिकति सिन छ, ड्रोनको सटहरू छ है, र अहिले चाहिँ रेडी हुँदैछ। ओके, गुड इभिनिङ है। वेल, अहिले चाहिँ हामी मुन्डा के भयो मुन्डामा आएको छौँ, र चाहिँ यहाँ एउटा सिन छ, र चाहिँ हाम्रो यहाँ परेश भाइ क्यामेरा फिट गरेको छ, अनि हाम्रो सर अब चाहिँ ओख्ली धातुको सिन छ, र गर्नुभएको छ।
नमस्ते, फेरि पनि दोस्रो दिनको भ्लगमा तपाईँहरूलाई म स्वागत गर्दछु। र आजको हिजो चाहिँ धेरै रात पर्यो मुन्डामा, 7 नम्बर पछि मुन्डामा हामीले सुट गऱ्यौँ। मुन्डामा रात पर्नाले गर्दाखेरि हामी रम्बुकमा चाहिँ त्यो देउसीको सुट गर्नु पाएनौँ र हामी अहिले चाहिँ मङ्पुमा आएको छौँ। र मङ्पुमा चाहिँ यहाँ एउटा पार्क रहेछ, पार्कमा चाहिँ हिजो मात्रै उद्घाटन भएको रहेछ। र त्यस पार्कमा चाहिँ हामीले गर्ने सुट गर्ने हामीले सोचेको छौँ है। हेरौँ न पर्मिसन पाउँछ पाउँदैन। र हाम्रो आधी टिम चाहिँ आइपुगेको छैन, क्यामराम्यानहरू अनि हाम्रो साथी भङ्गी साथीहरू आइपुगेको छैन। र केही क्षण पछि आएपछि हामी फेरि सुट गर्नेछौँ। र म तपाईँहरूलाई चाहिँ यहाँ मङ्पुको सानो ब्लगहरू देखाउँदै जानेछु, हेर्दै गर्नु होला। यो पार्क रहेछ मङ्पुमा, रोडेन्ड्रोन पार्क रहेछ। यो चाहिँ हिजो मात्र उद्घाटन भएको रहेछ यो चाहिँ। अहिले त्यसमा चाहिँ हामीले अनि यहाँनिर चाहिँ सानो दोकानहरू पनि रहेछ, धेरै दोकानहरू रहेछ। कञ्चनजङ्घा पारी हेलो। र हाम्रो चाहिँ यहाँ यो लोकेसन प्याकअप भएर चाहिँ अब हामी अर्को लोकेसनतिर गइरहेको छौँ हो। राम्रै भयो, यहाँको सिन सिनहरू धेरै राम्रो, तपाईँहरू पनि यहाँ घुम्न आउन सक्नुहुन्छ। ओके, लो आयो प्राइस। ओके, हामी चाहिँ अहिले मङ्पुभित्र पसिसकेको छौँ। यो चाहिँ मङ्पु बजार सानो हजुर छ नि, अझै अब देउसीहरूको छ, कुन के सिन छ। ओके, अहिले चाहिँ हामी यो बङ्गलोमा आएको छौँ। यहाँ चाहिँ हामीलाई सरले लन्चको लागि इन्भाइट गर्नुभएको छ है। र हामी यहाँ यो लन्च गरेर त्यसपछि चाहिँ हामी सुटतिर जाने। अनि राम्रो कुकुरहरू चाहिँ डलाग्दो डलाग्दो रहेछ। आम्मामा हेभी है। Very beautiful bungalow, director Bangalore is here. हामी चाहिँ भित्र जाँदैछौँ। ओके, अहिले चाहिँ हामी लन्च पछि यो अर्किड हाउसमा आएको छौँ। यहाँबाट चौरीपरि दृश्यहरू राम्रो देख्दो रहेछ। अर्किड हाउस अब चाहिँ हाम्रो यहाँ सिन छ,
तल छैन के भएछ भाइ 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 होइन फेरिलाई एकपल्ट गरौँ ल भाइ नाचिरहनु पर्छ भाइ नाचिरहनु चारैतिर हेरिदिनुहोस् यता पनि हेरिदिनुहोस् हुन्छ अब हात चाप्नुहोस् हुन्छ थ्याङ्क यू तिनीहरूको म कस्तो ज्ञान हुन्छ कहाँ म तिर्छु त्यो अर्को त ओके अहिले चाहिँ 10:10 भयो र चाहिँ हाम्रो चाहिँ मङ्पुमा आजको सुट सकेर पुरा प्याकअप भएर फर्किरहेको छु र एउटा गाडीले पुर्याउन आएको छु र अहिले चाहिँ जोरबङ्गला आइपुगेको छु अब केही क्षणमा घर पुग्छु र आजलाई यो मेरो ब्लेक ब्लग जो जतिले हेर्नुहुँदैछ उहाँलाई धेरै धन्यवाद र यो म्युजिक एल्बम चाँडै आयो तपाईँले हेरेर माया गरिदिनु होला लाइक सेयर कमेन्ट गरिदिनु होला गुड नाइट टेक केयर